अष्टवक्र गीताको 18औं प्रकरण प्रारम्भ हुन्छ। अविवेकको प्रभावले गर्दा प्राणीले आफूलाई आत्माभन्दा अलग सम्झन्छ, तर जब उसले आत्माको प्रत्यक्ष अनुभव गर्दछ त्यसपछि उसमा रहेको भ्रम एवं अज्ञान समाप्त हुन्छ। यो सबै संसार भावना मात्र हो। प्रत्येक प्राणीले आफ्नो भावना अनुसार नै यो संसारलाई देखेको हुन्छ। यदि प्राणीको मन वासना, कामना, मोह, भय र राग, द्वेष जस्ता आसक्तिहरूमा फँसेको छ भने उसले संसारलाई पनि त्यस्तै देख्दछ। तर यदि प्राणीको दृष्टिमा उदारता रहेको छ भने ऊ सबै किसिमका कामनाहरू र वासनाहरूबाट मुक्त हुन्छ। प्रायः सबै मनुष्य भौतिक पदार्थहरूमा आकर्षित भएका हुन्छन्। सबैको मान्यता अनुसार धेरै मात्रामा प्राप्त भएका भौतिक पदार्थहरूबाट मात्र परम सुख र परम आनन्दको प्राप्ति हुन सक्दछ। भौतिक पदार्थ मात्र सत्य हो, यस्तो विचार नै अज्ञानको मूल हो। यस किसिमका अज्ञानीहरूले सधैँ अत्यन्त कडा परिश्रम गरिरहेका हुन्छन् र उनीहरू जीवन र मृत्युको चक्रमा फँसेर अत्यन्त भयभीत भइरहेका हुन्छन्। अज्ञानी मनुष्यले कहिल्यै जीवन मुक्तिको कल्पनासम्म पनि गर्न सक्दैन। उसको दृष्टिमा मुक्ति अर्थात् मोक्षको अर्थ मृत्यु मात्र हो, जबकि जीवन मुक्तिको अर्थ परम मुक्ति हो। जब मनुष्यको प्रत्येक चेष्टा र प्रेरणा कर्तव्य र कर्तव्यको बोध एक ठाउँमा केन्द्रित हुन्छ र फेरि केही पनि गर्ने अथवा नगर्ने कामना समाप्त हुन्छ, त्यसपछि एक किसिमको अद्भुत अनुभूति हुन्छ। यथार्थमा त्यही मुक्ति हो, त्यही परम शान्ति हो। अष्टवक्र उवाच यस्य बोधोदयेत् तावत् स्वप्नबद्धवती भ्रम तस्मै सुखैकरूपाय नमः शान्ताय तेजसे अर्जयित्वा किलानर्थान् भोगानाप्नोति पुष्कलान् न हि सर्वपरित्यागमन्तरेण सुखी भवेत्। कर्तव्यदु दुःख मार्तण्डज्वालाधान्तरात्मन कूतप्रसमपीयूष धारासारमृते सुखं भवेयं भावनामात्रो न किञ्चित् परमार्थतः नास्य भाव स्वभावान् भावभावविभाविनां न दूरं न च संकोचाल्लब्धमेवात्मनः पदं निर्विकल्प निरायासं निर्विकारः निरञ्जनं व्यामोहमात्रा विरतौ स्वरूपादानमात्रदा भीतशोका विराजन्ते निरावरणदृष्टय समस्तकल्पनामात्रमात्मा मुक्तः सनातन इति विज्ञाय धीरो हि किमभ्यस्यति बालवत् आत्मा ब्रह्मोति निश्चित्य भावभावौ च कल्पितौ निष्काम किं विजानाति किं वृतो च करोति किम् अयं सोऽहमयं नाहमिति क्षीणा विकल्पना सर्वमात्मेति निश्चित्य तूष्णीभूतस्य योगिनः न विक्षोभो न चैकाग्र्यं नातिबोधे न मूढता न सुखं न च वा दुःखमुपशान्तस्य योगिनः स्वराज्यैभेक्ष्यवृत्तौ च लाभालाभे जने जने निर्विकल्प स्वभावस्य न विशेषोऽस्ति योगिन् क्व धर्म क्व च वा काम क्व चार्थ क्वा विवेकिता इदं कृतमिदं नेति द्वन्द्वैर्मुक्तस्य योगिनः कृतं किमपि नैवास्ति न कापि रतिरञ्जना यथा जीवनमेवेह जीवन्मुक्तस्य योगिनः क्व मोह क्व च वा विश्वं क्व तद्ध्यान क्व मुक्तता सर्वसङ्कल्पसीमायां विश्वान्तस्य महात्मना येन विश्वमिदं दुष्टं सनास्तीति करोतु वै निर्वासना किं कुरुते पश्यन्ति न पश्यति येन दृष्टं परं ब्रह्म सोऽहं ब्रह्मेति चिन्तयेत् किं चिन्तयति निश्चिन्तो द्वितीयं यो न पश्यति दृष्टो येनात्मविक्षेपो निरोध कुरुते त्वस्यैषौ उदारस्तु न विक्षिप्त साध्यभावात् करोति किम् धीरो लोकविपर्यस्तु वर्तमानोऽपि लोकवत् न समाधिं न विक्षेपं न लेपं स्वस्य पश्यति भावभावविहीनो
यस्तृप्तो निर्वासनो बुध नैव किञ्चित् कृतं तेन लोकदृष्ट्या विकुर्वता प्रवृत्तौ वा निर्वृत्तौ वा नैव धीरस्य दुर्गः यदा कर्तुमायति तत्कृत्वा तिष्ठतः सुखम् निर्वासनो निरालम्ब स्वच्छन्दो मुक्तबन्धन क्षिप्तं संसारवातेन चेष्टते शुष्कपर्णवत् असंसारस्य तु क्वापि न हर्षो न विषादता स शीतलमना नित्यं विदेह इव राजते कुत्रापि न जिहासास्ति आशा वापि न कुत्रचित् आत्मा रामस्य धीरस्य शीतलाच्च रतात्मना प्रकृत्या शून्यचित्तस्य कुर्वतोस्य यदृच्छया प्राकृतस्यैव धीरस्य न मानो नाम मानता कृतं देहेन कर्मेदं न माया शुद्धरूपिणा इति चिन्तानुरोधीयं कुर्वन्नपि करोति नम् अतद्वादिव कुरुते न भवेदपि वालिशः जीवन्मुक्तः सुखी श्रीमान् संसारन्नपि शोभते नानाविचारशुश्रान्तो धीरो विश्रान्तिमागत न कल्पते न जानाति न शृणोति न पश्यति असमाधेरविक्षेपान्न मुमुक्षुर्न चेतरः निश्चितकल्पितं पश्यन् ब्रह्मैवास्ति महाशये यस्यान्तः स्यादहङ्कारो न करोति स निरङ्कारधीरेण किञ्चिदकृतं नोग्दीनं न च सन्तुष्टमकर्ति स्पन्दवर्जितं निरासं गतसन्देहं चित्तं मुक्तस्य राजते निर्ध्यातुं चेष्टितुं वापि यच्चिदं न प्रवर्तते निर्निर्मितम् इदं किन्तु निर्ध्यार्यति विचेष्टते तत्त्वं यथार्थकमार्कण्ड्य मन्द प्राप्नोति मूढताम् अथवा याति सङ्कोच ममूढ कोऽपि मूढवत् एकाग्रता निरिधो वा मूढैरभ्यस्यते वृषं धीराकृतं न पश्यन्ति सुप्तवत्स्वपदे स्थिता अप्रयत्नात् प्रयत्नादा मूढो नाप्नोति विनिर्मितम् तत्त्वनिश्चयमात्रेण प्राज्ञो भवति निर्भीतः अशुद्धमुद्धं प्रियपूर्णा निष्प्रं पञ्चनिरामयम् आत्मानं तं न जानन्ति तत्राभ्यासपराजना नाप्नोति कर्मणा मोक्षं विमूढोऽभ्यासरूपिणं धन्यो विज्ञानमात्रेण मुक्तस्तिष्ठत्यविक्रिया मूढो नाप्नोति तदा ब्रह्म यतो भवितुमिच्छति अनिच्छन्नपि धीरो हि परब्रह्मस्वरूपभाक् निराधार ग्रहव्याघ्रा मूढा संसारपोषका एतस्यानर्थमूलस्य मूलच्छेदकृतो बुधौ न शान्ति लभते मूढो यतः सत्समितुमिच्छति धीरस्तत्त्वं विनिश्चित्वा सर्वदा शान्तमानस क्वात्मनो दर्शन तस्य यददृष्टम बलवन्ते धीरास्तं तं न पश्यन्ति पश्यन्त्यात्मानमव्ययम् क्व निरोधे विमूढस्य यो निर्बन्ध करोति वै स्वारामस्यैव धीरस्य सर्वादासावकृतिमः भावस्य भावकः कश्चिन्न किञ्चिद्वकोपर उभाया भावकः कस्विदेवमेव निराकुलः शुद्धमदयमात्मानं भावयन्ति कुबुद्धया न तु जानन्ति सम्मोहाद्भावज्जीवमनिर्भृता मुमुक्षोर्बुद्धिरालम्बमन्तरेण न विद्यते निरालम्बैव निष्काम बुद्धिमुक्तस्य सर्वदा विषयादिपीन विश्वं चकिता सारणार्थिन विशन्ति
झटिति क्रीडन् निरोधै काग्रयसिद्धये निर्वासन हरिं दृष्ट्वा तृष्णी विषयदन्ति न पलायन्ते न सक्तस्य सेवन्ते कृतचाटव न मुक्तिकारकं धत्ते निशङ्को युक्तमानस पश्यन् श्रेण वनस्पृश जिघ्रन्न नान्ते यथा सुखं वस्तुश्रवणमात्रेण शुद्धबुद्धिनिराकुल नैवाचारमनाचार मौदास्य वा प्रपश्यति यदा यत्कर्तुमायति तदा तत्कुरुते त्रजु शुभं वाप्यशुभं वापि तस्य चेष्टा हि बालवत् स्वातन्त्र्यात् सुखमाप्नोति स्वातन्त्र्या लभते परं स्वातन्त्र्या निवृत्तिं गच्छेत् स्वातन्त्र्यात् परमपदम् अकृतिर्त्वं भोक्तृत्वं स्वात्मनो मन्यते यदा तदा क्षीणा भवन्ते येत्व समास्ताश्वितभृतये उच्छृङ्खलाप्याकृतिका स्थितिधीरस्य राजते न तु सस्पृह चित्तस्य शान्तिमूढस्य कृतिं विलसन्ति महाभौगो भैगै विर्षन्ति गिरिगहरान् निरस्तकल्पनाधीराम् अबद्धा मुक्तबुद्धये श्रोत्रियं देवतां तीर्थमङ्गनां भूपतिं प्रियं द्रष्टा सपूजं धीरस्य न कापि हदिवासनः भूत्यै पुत्रै कलत्रैष्व दौहित्रैष्वपि गोत्रजै विहस्याधिकृतो योगिन याति विकृति मनाक सन्तुष्टोऽपि न सन्तुष्ट खिन्नोऽपि न च खित्तते तस्याश्व यर्दशा तां तादृशा एव जानते कर्तव्यतैव संसारो न तां पश्यन्ति सूरये शून्याकारा निराकार निर्विकारा निरामय अकुर्वन्नपि संक्षोभाद्वयग्र सर्वत्र मूढढवि कुर्वन्नपि तु कृत्यानि कुशलो हि निराकुलः सुखमस्ते सुखं सेते सुखमायाति याति च सुखं भक्ति व्यवहारोऽपि शान्तधि स्वभावाध्यस्य नैवार्ति लोकबध्यवहारिण महारद इवाक्षोभ्यो गतक्लेशः सुशोभते निवृत्तिरपि मूढस्य प्रवृत्तिरुपजायते प्रवृत्तिरपि धीरस्य निर्वृत्तिफलदायिनी परिग्रहेषु वैराग्यं प्रायो मूढस्य दृश्यते देहे विगलितास्य क्व राग क्व विरागत भावना सक्ता दृष्टिमूढस्य सर्वदा भाव्य भावनया सा तु स्वस्थस्यादृष्टिरूपिणी सर्वारम्भेषु निष्कामो यश्वरे दोबालवन्मुनि न लेपस्तस्य शुद्धस्य क्रियमाणेऽपि कर्मणि स एवं धन्य आत्मज्ञ सर्वभावेषु य सम पश्यन् य शृण्वन् श्रुपि सज्जिघ्रन्न निरसर्तमानस क्व संसार क्व चाभास क्व साध्य क्व च साधनम् आकाशस्येव धीरस्य निर्विकल्पस्य सर्वदा स जयत्यथर्सन्न्यासी पूर्णस्वर सविग्रह अकृत्रिमोन्नवच्छिन्ने समाधिर्यस्य वर्तते बहूनात्र किमुक्तेन ज्ञाततत्त्वमहाशये भोगमोक्ष निराकाङ्क्षी सदा सर्वत्र नीरसः महदादिजगतद्वैतं नाममात्र विजिम्बितं विहाय शुद्धबोधस्य किं कृत्यमवशिष्यते भ्रमभूतिमदं सर्वं
किञ्चिन्नास्तीति निश्चै अलक्ष्य स्फुरणशुद्ध स्वभावेनैव साम्यति शुद्धस्फुरणरूपस्य दृश्य भावमपश्यत क्व विधि क्व च वैराग्यं क्व त्याग क्व समुपि वा स्फुरतोऽनन्तरूपेण प्रकृतिं च न पश्यत क्व बन्ध क्व च वा मोक्षं क्व हर्ष क्व विषादता बुद्धिपर्यन्तसंसारे मायामात्र विवर्तते निर्ममो निरहङ्कारो निष्कामो शोभते बुधः अक्षयं गतसन्तापमात्मानं पश्यतो मुने क्व विद्या क्व च वा विश्वं क्व देहं ममोति वा निरोधादीनि कर्माणि जहाति जडधीर्यति मनोरथान् प्रलापाश्वं कर्तुमाप्नोति तत्क्षणात् मन्दश्रुत्वापि तद्दिशितु न जाहाति धटां निर्विकल्पो बहिर्त्यनादन्तवीर्षयलालस ज्ञानाद गलितकर्मा यो लोकदृष्ट्यापि कर्मकृत् नाप्नोत्यवसरं कर्तुं भक्तुमेव न किञ्चन क्व तम क्व प्रकाशो क्व हान क्व च न किञ्चन निर्विकारस्य धीरस्य निरातङ्कस्य सर्वदा क्व धैर्य क्व विवेकित्वं क्व निरातङ्कतापि वा अनिर्वाच्य स्वभावस्य निस्वभावस्य योगिनः न स्वर्गो नैव नरको जीवन्मुक्तिर्न चैव हि बहुन्नात्र किमुक्तेन योगदृष्ट्या न किञ्चन नैव प्रार्थर्यते लाभं नालाभे नानुशोचति धीरस्य शीतलचित्तममृतेनैव पूरितं न शान्तं स्तौति निष्कामो न दुष्टमपि निन्दति समुदख सुखस्तृप्तं किञ्चित् कृत्यं न पश्यति धीरो न देष्टि संसारमात्मानं न दिदृश्यति हर्षामर्ष विनिर्मुक्तो न मृतो न च जीवति निस्नेहपुत्रदारादौ निष्कामो विषयेषु च निश्चिन्तं स्वशरीरेऽपि निराशा शोभते बुधः त्विष्टि सर्वत्र धीरस्य यथा पतितवर्तिना स्वच्छन्दचरतो देशान्यत्रास्तमितसायिनम् पततु देतु वा देहो नास्य चिन्ता महात्मना स्वभावभूमि विश्वान्ति विस्मृतासे ससंसृते अकिञ्चनः कामचारो निर्द्वन्द्वच्छिन्न संशये आसक्तः सर्वभावेषु केवलो रमते बुधः निर्मम शुभतो धीरं समलोष्टाश्मकाञ्चन सुभिन्न हृदय ग्रन्थि विर्णि दूरतरुजस्तमः सर्वत्रानवधानस्य न किञ्चिद्वासना हृदि मुक्तात्मनो वितृप्तस्य तुलना केन जायते जानन्नपि न जानाति पश्यन्नपि न पश्यति बभ्रुन्नपि न च वृते कोऽन्यनिर्वास नादृते भिक्षुर्वा भूपतिर्वापि यो निष्काम स शोभते भावेषु गलिता यस्य शोभनामति क्व स्वच्छन्द क्व संकोच क्व वा तत्त्वविनिश्चये निर्व्याजार्ज बभूतस्य चरितार्थस्य योगिनः आत्मविश्रान्ति तृप्तेन निरोशनगतार्तिना अन्तर्यदनुभूयेतं तत्कथं कस्य कथ्यते सुप्तोऽपि न सुषुप्तौ च स्वप्नेऽपि शयितो न च
जागरेऽपि न जाग्रति धीरस्त्रिप पदे पदे ज्ञसच्चिन्तोऽपि निश्चिन्तं यस्येन्द्रियोऽपि निरीन्द्रिय सुबुद्धिरपनि बुद्धि साहङ्कारो न न सुखी न च वा दुःखी न विरक्तो न सङ्गवान न मुमुक्षु न वाक्तो न किञ्चिन न किञ्च किञ्चिन विक्षेपेऽपि न विक्षिप्तं समाधौ न समाधिन धिमां जाडेऽपि न जडो धन्य पाण्डित्येऽपि न पण्डितः मुक्तो यथा स्थितिस्वस्थ कृतकर्तव्यनिर्वृत्त समसर्वत्र वैतृष्यान्य स्मरत् यत्कृतं कृतं न प्रीयते बन्धमानौ निन्दमानौ न कुप्यति नेबो द्विजति मरणे जीवने नाभिन्नदति न धावति जानकीर्ण नारण्यमुपशान्तति यथा तथा यत्र तत्र सम एवावतिष्ठते। अर्थात् यस प्रकरणमा शान्तिको बाहुल्यमा प्रकाश पार्दै सबैभन्दा पहिले शान्त स्वरूप परमात्मालाई नमस्कार गर्दछु, जुन आत्मा शान्त स्वरूप छ, जसमा सङ्कल्प विकल्प उत्पन्न हुँदैनन् र जुन सुख र प्रकाश स्वरूप छ, जसका स्वरूपको ज्ञान भएपछि त्यसै समयमा जगतको भ्रम स्वप्नावस्था जसरी नै असत्यको भएको अनुभूति हुन्छ, त्यस आत्मालाई नमस्कार गर्दछु। अष्टवक्र भन्नुहुन्छ, धनबाट सुख प्राप्त हुनै सक्दैन। सुख प्राप्तिका लागि तिनीहरू सबैको त्याग हुनु अत्यन्त आवश्यक हुन्छ। त्यागको अर्थ धन प्राप्त गर्ने कार्य नगरेर घरमै बस्नु अथवा भिखारी हुनु होइन। त्यसको परित्याग गरेर जङ्गलमा जानु अथवा त्यसको विनाश गर्नु पनि होइन, बरु त्यसमा आफ्नो आसक्तिको त्याग गर्नु हो। धनसँग बेहोसीपनको सम्बन्ध रहेको हुन्छ, त्यसको परित्याग गर्नु हो। यस किसिमको धनले निश्चित रूपमा सुख त दिन सक्दछ, तर यस्तो सुख स्थायी हुँदैन, किनकि धन अत्यन्त चञ्चल हुन्छ। यसकारण ज्ञानीहरूले सन्तोषलाई मात्र परम सुख बताएका छन्। अष्टवक्र भन्नुहुन्छ, जति कर्तव्यरूपी कर्म रहेका छन् तिनीहरूबाट प्राप्त हुने जुन दुःख छ त्यही सूर्यको अत्यन्त रापिलो अग्नि हो। त्यस अग्निबाट जसको मन यथार्थ रूपमा भस्म भएको छ, अर्थात् जलेको छ, उसलाई शान्तिरूपी अमृत जलको प्राप्ति नभएसम्म कहिल्यै सुखको प्राप्ति हुन सक्दैन। अष्टवक्र भन्नुहुन्छ, यो संसार भावना मात्र हो, परमार्थिक रूपमा यो केही पनि होइन। यथार्थमा आत्मा मात्र सत्य छ, जगत भ्रम मात्र हो। अहङ्कार एवं वासनाबाट पूर्ण रूपमा अलग भएको ज्ञानीलाई यसको कुनै प्रयोजन रहँदैन, अर्थात् उसका लागि यो चराचर संसार अर्थहीन रहन्छ। यसको वास्तविक स्वरूप यही हो जसलाई ज्ञानीले प्रत्यक्ष देखेको हुन्छ। यसमा सङ्कल्पको त्याग गरेपछि कसरी आत्मारूपी अमृतको प्राप्ति हुन सक्दछ भन्ने जिज्ञासा समाधान गर्ने सिलसिलामा अष्टवक्र भन्नुहुन्छ, आत्मा कसैबाट टाढा रहेको छैन र आत्मा सीमित पनि छैन, किनकि आत्मा सर्वत्र व्यापक छ। त्यसैले आत्मा सधैँ प्राप्त भइरहेको हुन्छ। मानसिक सङ्कल्पको वशमा परेका कारणले अज्ञानी पुरुषले आत्माको अप्राप्ति भएको अनुभूति गरिरहेको हुन्छ। आत्मा विकल्पहरूभन्दा अतीत र अर्थात् मनका सङ्कल्पहरूको अभाव भएपछि आत्माको ज्ञान हुन्छ एवं आत्मा विकारहरूबाट रहित र उपाधिहरूबाट शून्य एवं सधैँ एकरस रहन्छ। अष्टवक्र पुनः भन्नुहुन्छ, हे जनक, सबैको मनमा मोहरूपी आवरण अर्थात् पर्दा लागेको हुन्छ। त्यो आवरणको प्रभावले गर्दा कसैले पनि आत्माको साक्षात्कार हुन सक्दैन। त्यो आवरण अर्थात् पर्दा हटाउनको लागि गुरु र शास्त्रको आवश्यकता पर्दछ। जसले गुरु र शास्त्रको उपदेश सुनेर आफ्ना स्वरूपको निश्चय गर्दछ, त्यसपछि उसका मनमा कहिल्यै मोहरूपी आवरण रहँदैन, ऊ संसारमा शोभायमान रहन्छ। अष्टवक्र भन्नुहुन्छ, यो चराचर जगत मनको कल्पना मात्र हो। आत्मा शुद्ध नित्य मुक्त छ। यो कहिल्यै बन्धनमा पर्दैन। बन्धन र मोक्ष मनमा अवस्थित रहेको हुन्छ। त्यो मन शान्त भएपछि बन्धन र मोक्ष पनि शान्त हुन्छ। आत्मा सधैँ मुक्त अवस्थामा रहन्छ, सनातन छ। यसरी ज्ञान हासिल गरेर विद्वानले ज्ञानी बालकको जस्तै चेष्टा गर्दछ। यसमा आत्मा एवं ब्रह्ममा अभेद रहेको स्पष्ट पार्दै अष्टवक्र भन्नुहुन्छ, हे जनक, यो आत्मा नै ब्रह्म हो। व्यक्तिमा रहेको चेतनाको नाम आत्मा हो तथा समष्टिगत चेतना नै ब्रह्म हो। यो ब्रह्म एक मात्र छ, जुन अलग अलग पदार्थहरूका कारणले अलग अलग रहेको जस्तो देखिन्छ। यो भाव र अभाव दुवै मनको कल्पना मात्र हो। त्यही एउटा ब्रह्म छ, जुन न भाव स्वरूप छ न अभाव स्वरूप छ। परमात्मा छ अथवा छैन, यो वैचारिक द्वन्द्व मात्र हो, किनकि सबै परमात्माकै स्वरूप हो। त्यसैले मात्र यसरी निश्चयपूर्वक जान्दछ, जसलाई यसको अनुभव भइसकेको छ, जबकि
मन वासना आसक्ति अहङ्कारबाट मुक्त हुन्छ, त्यसपछि जान्न बाँकी ब्रह्म मात्र रहन्छ। त्यस्तो स्थिति प्राप्त गरिसकेको ज्ञानी यथार्थ रूपमा निष्क्रिय हुन्छ। जुन विद्वानले सबै आत्मा मात्र भएको निश्चय गर्दछ ऊ बाहिरी शरीर आदिका क्रियाहरूबाट यथार्थ रूपमा अलग भएको हुन्छ र त्यसैलाई जीवनमुक्त पनि भनिन्छ। अर्थात् जुन समयमा मन विभिन्न किसिमका कल्पनाहरूबाट रहित हुन्छ त्यसै समयमा ऊ यथार्थ रूपमा मुक्त रहन्छ। अब सबै किसिमको सङ्कल्पबाट रहित भएको मनको स्वरूपको विषयमा प्रश्न आउँदै अष्टवक्र भन्नुहुन्छ, हे जनक, जसको मनको सङ्कल्प र विकल्पबाट पूर्ण रूपमा रहित भएको छ उसलाई न विक्षेप हुन्छ र न त्यसले एकाग्रताका लागि प्रयास गर्दछ, किनकि जसमा विक्षेप रहेको हुन्छ त्यसले निरोधका लागि प्रयास गर्दछ। उसमा पदार्थहरूको धेरै ज्ञान राख्ने मूर्खता रहेको हुँदैन र न उसलाई विषयजन्य सुख वा दुःखको अनुभूति हुन्छ, किनकि ऊ आफ्नो आत्माको आनन्दमा मग्न रहन्छ। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त पुरुष स्वर्गको राज्य प्राप्त भए तापनि हर्षित हुँदैन र भिक्षा माग्नु परे पनि उसमा विचलन आएको हुँदैन। ऊ पदार्थहरूको लाभ र हानिमा पनि समभावमा रहन्छ। वनमा रहे तापनि अथवा घरमा रहे तापनि उसमा समान भाव रहेको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, स्थिर चित्त भएको योगीका लागि धर्म अर्थ र कामको कुनै औचित्य रहँदैन र यो काम मैले गरिसकेँ अथवा यो काम गर्दछु भन्ने जो यस किसिमका द्वन्द्वहरूबाट यथार्थ रूपमा अलग भएको छ त्यही जीवनमुक्त योगी हो। जीवनमुक्त पुरुषको कुनै पनि क्रिया आफ्नो सङ्कल्पबाट हुँदैन र न उसले गर्न योग्य कर्म नै बाँकी रहेको हुन्छ, किनकि उसका कुनै पनि पदार्थमा राग रहेको हुँदैन र राग नभएपछि गर्नुपर्ने कर्म पनि हुँदैन। राग द्वेषको कारण जुन अविद्या छ त्यो पनि नष्ट भइसकेको हुन्छ। उसको जीवनयात्रा प्रारब्ध अनुसार चलिरहेको हुन्छ। जीवनमुक्त पुरुषको सबै सङ्कल्प नष्ट भइसकेको हुन्छ, यसैले उसले कुनै पदार्थमा पनि मोहभाव राख्दैन। यसकारण उसको दृष्टिमा संसार पनि रहँदैन र न उसले न त त्यो ध्यानको तथा मुक्तिको कामना गर्दछ, किनकि उसको मनमा कुनै इच्छा रहेको हुँदैन। जसले यो संसारलाई देखेको छ उसले संसार छैन भन्न सक्दैन, किनकि उसमा संसार हुनुको र नहुनुको वासना रहेको हुन्छ र जो वासना रहित पुरुष छ उसले संसारलाई देखिरहेको भए तापनि देख्दैन, किनकि ऊ सुसुप्त अवस्थामा रहेको पुरुष जस्तै मनको सङ्कल्प र विकल्पबाट रहित भएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जुन पुरुषले सबैभन्दा अलग रहेको ब्रह्मलाई देखेको छ उसैलाई मात्र मै ब्रह्म हुँ भन्ने अनुभव हुन्छ। उसले सम्पूर्ण संसारलाई ब्रह्मकै स्वरूप देख्दछ र ऊ सबै चिन्ताबाट पूर्ण रूपमा अलग भएर पनि चिन्तनमा लाग्दैन र जुन ब्रह्मको चिन्तन छ अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ, उसले यस्तो अभ्यास पनि गर्नु पर्दैन। अष्टवक्र भन्नुहुन्छ, जुन पुरुषले आफूमा विक्षेपहरू भएको देख्दछ त्यसैले ती विक्षेपहरूलाई हटाउनका लागि चित्त निरोधको चिन्तन गर्दछ। जसमा कुनै किसिमको विक्षेप रहेको छैन उसले चित्तको निरोध पनि गर्दैन। आत्मज्ञानी सामान्य व्यक्तिहरू जस्तै संसारी भइरहे पनि संसारभन्दा अलग हुन्छ। यो भिन्नता आन्तरिक हो, बोध हो। यस प्रकारको ज्ञानी पुरुष मुक्त भइसकेको हुन्छ। जुन ज्ञानी आफ्नै आत्माको आनन्दबाट सन्तुष्ट भएको छ ऊ स्तुति र निन्दा आदिबाट रहित हुन्छ, किनकि ऊ लौकिक दृष्टिमा कर्ता भए तापनि यथार्थमा अकर्ता हो। आत्मज्ञान प्राप्त भएपछि उसमा कर्तापनको अभिमानको अंश मात्र पनि रहेको हुँदैन। ज्ञानीलाई प्रवृत्तिमा र निर्वृत्तिमा कुनै अभिमान रहेको हुँदैन, किनकि ऊ कर्तापनको अभिमानबाट पूर्ण रूपमा अलग भएको हुन्छ। यदि प्रारब्ध अनुसार उसले प्रवृत्ति अथवा निवृत्तिमा लाग्नु परे तापनि त्यो काम सुखपूर्वक गर्दछ र अनासक्त भएर रहन्छ, किनकि उसमा कर्तापनको अभिमान रहेको हुँदैन। अष्टवक्र भन्नुहुन्छ, यस प्रकारको ज्ञानीले संसार रूपी वायुद्वारा अभिप्रेरित भएको सुकेको पातको जस्तो व्यवहार गर्दछ। जसरी सुकेको पातको कुनै इच्छा वासना र स्वेच्छा हुँदैन, वायुले जतालकी जान्छ, त्यसरी नै ज्ञानीले पनि आफ्नो स्वेच्छाको परित्याग गरेर प्रकृति रूपी वायुबाट अभिप्रेरित रहेर कार्य गर्दछ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, ज्ञानी संसारबाट पूर्ण रूपमा अलग रहेको हुन्छ। जसमा सांसारिक ज्ञान रहेको हुँदैन त्यसैलाई ज्ञानी भनिन्छ र उसमा शोक आदि पनि उत्पन्न हुँदैन। यसैले उसलाई शान्त हृदय भएको भनिएको हो र ऊ जीवनमुक्त जसरी व्यवस्थित रहन्छ। अष्टवक्र भन्नुहुन्छ, जो सधैँ आफ्नै आत्मामा अत्यन्त आनन्दित भइरहेको हुन्छ त्यसको चित्त पनि स्थित रहन्छ। उसमा कुनै पदार्थलाई प्राप्त गर्ने अथवा त्याग गर्ने इच्छा रहेको हुँदैन र न उसले कुनै अनर्थ गर्दछ, किनकि अनर्थको कारण उसमा बाँकी रहेकै हुँदैन।
स्वाभाविक रूपमा जसको चित्त विकारबाट पूर्ण रूपमा रहित भएको छ, जो विकारबाट यथार्थ रूपमा अलग भइसकेको छ, उसले आत्मामा मात्र शान्ति प्राप्त गरेको हुन्छ। यो यस्तो ज्ञानी पुरुष छ जसले अज्ञानीका जसरी नै प्रारब्ध अनुसारको कर्म गरे तापनि उसमा हर्ष र शोक उत्पन्न हुनै सक्दैन। ऊ आफ्नो मान र अपमानमा पनि सम रहन्छ, अर्थात् उसबाट विचलित हुँदैन। अष्टवक्र भन्नुहुन्छ, ज्ञानीको मान्यता अनुसार सबै कर्म शरीरबाट भएको हुन्छ, शुद्ध स्वरूप आत्माबाट होइन। यसैले उसले कर्म गरिरहे तापनि ऊ यथार्थ रूपमा निष्क्रिय रहेको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त पुरुषले म यो कार्य गर्दछु नभनेर प्रारब्ध अनुसार प्राप्त भएको कार्य मात्र गर्दछ। तर ऊ बालक जस्तो मूर्ख बन्दैन। सांसारिक व्यवहार गरिरहे तापनि ऊ आनन्दपूर्वक विराजमान भएको अनुभव गरिरहेको हुन्छ। विभिन्न किसिमका विचारहरूबाट यथार्थ रूपमा अलग भएको ज्ञानीले आफ्नै आत्मामा शान्ति प्राप्त गर्दछ। उसको मनमा व्यापार रूप सङ्कल्प विकल्प आदि रहेको हुँदैन र न बुद्धिको व्यापार रूप कार्यमा नै लाग्दछ। ऊ इन्द्रियहरूको व्यापार रूप कार्यमा पनि लागेको हुँदैन, किनकि उसमा कर्तापनको अभिमानको पूर्ण रूपमा अभाव भएको हुन्छ। अष्टवक्र पुनः भन्नुहुन्छ, ज्ञानी मुमुक्षु होइन, किनकि मुमुक्षु विक्षेपबाट मुक्त हुनको लागि समाधिमा बस्दछ। ज्ञानीमा विक्षेप रहेको हुँदैन, यसैले ऊ समाधिमा बस्दैन। ऊ बन्धनमा पनि परेको हुँदैन, किनकि उसमा द्वैतको भ्रम रहेको हुँदैन। जसमा द्वैतको भ्रम रहेको हुन्छ त्यही बन्धनमा पर्दछ। जसको अन्तःकरण अर्थात् मनको अहङ्कारको झुटो ज्ञान अथवा कल्पना रहेको हुन्छ, त्यसले हुन त लोकदृष्टिमा अर्थात् सांसारिक दृष्टिमा कर्म गर्दैन भने पनि मनमा सङ्कल्प आदि कर्म गर्दछ। तर अहङ्कारबाट यथार्थ रूपमा अलग भएको ज्ञानीद्वारा हुन त सांसारिक दृष्टिमा केही पनि गरिएको हुँदैन, तर पनि आफ्नो दृष्टिमा ऊद्वारा गरिएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त पुरुषको चित्त प्रकाश स्वरूप हुन्छ, त्यसैले उसले दुःखको अनुभूति गर्दैन, किनकि दुःखको कारक तत्त्व द्वैत हो। जसको चित्तमा द्वैतको भाव रहेको हुँदैन र सङ्कल्प विकल्पबाट पनि रहित भएको हुन्छ, यसैले उसको चित्त संसारबाट वैरागी भएको हुन्छ र सन्देहबाट पनि रहित हुन्छ, किनकि सन्देहको कारक तत्त्व अज्ञान हो। ऊ त्यसमा अज्ञान हुँदैन। अष्टवक्र भन्नुहुन्छ, आत्मज्ञानी पुरुषको चित्त सङ्कल्प विकल्प रूपी चेष्टामा प्रवृत्त हुँदैन, तर त्यो चित्त निश्चल र शुद्ध हुने भएकोले आफ्नो स्वरूपमा स्थिर रहन्छ। मन्द बुद्धि भएको अज्ञानी पुरुषले तत् र त्वम पदको काल्पनिक भेद भएको श्रुतिका विषयमा सुनेर पनि भ्रमका वशमा परेर मूढता अर्थात् मूर्खता मात्र प्राप्त गर्दछ, अथवा तत् र त्वम पदको अभेदको अर्थको बारेमा जान्नका लागि समाधिमा बस्दछ। तर हजारौँमा कुनै एक पुरुषले मात्र आन्तरिक रूपमा चित्त शान्त भए तापनि बाहिरी रूपमा मूर्खको जस्तो व्यवहार गर्दछ। मुमुक्षु पुरुषले चित्तको एकाग्रताका लागि र विपरीत याचनाको निवृत्तिका लागि प्रयास अर्थात् धेरै अभ्यास गर्दछ। तर जुन ज्ञानी पुरुष छ उसले पहिले गरिएको कुनै कुरालाई हेर्दैन, किनकि ऊ आफ्ना स्वरूपमा सुखपूर्वक अवस्थित भएको हुन्छ। जुन पुरुषले जीव र ब्रह्मका एकताको निश्चय गर्न सक्दैन, त्यही पुरुषलाई मूर्ख भनिन्छ। त्यो पुरुषले चाहे चित्तको निरोध रूपी समाधि गरोस् अथवा कर्महरूको अनुष्ठान गरोस्, त्यसले कुनै पनि अवस्थामा परम सुख प्राप्त गर्न सक्दैन, किनकि आनन्दको कारक तत्त्व जुन आत्माको अनुभव छ त्यो उसले प्राप्त गर्न सकेको हुँदैन। र जुन पुरुष ज्ञानी छ उसले आत्मज्ञानका विषयमा निश्चय गरेर कृतार्थ अर्थात् कृत हुन्छ। उसका सबै वृत्तिहरू शान्त हुन्छन्। त्यसका लागि उसले कुनै प्रयास गर्नु पर्दैन, कुनै साधना गर्नु पर्दैन। संसारका कर्म आदिका अभ्यासमा एकाग्रतापूर्वक लागेको जुन अज्ञानी पुरुष छ उसले त्यो आत्मालाई जान्दैन। जुन आत्मा शुद्ध छ अर्थात् मायाबाट यथार्थ रूपमा रहित छ, जुन प्रकाश स्वरूप छ, जुन परिपूर्ण छ, जुन प्रपञ्चबाट रहित छ र जुन दुःखबाट पनि पूर्ण रूपमा रहित छ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन मूर्ख अज्ञानी पुरुष छ त्यसले कर्महरूबाट अर्थात् योगको अभ्यास रूपी कर्महरू गरिरहे तापनि कहिल्यै मोक्ष प्राप्त गर्न सक्दैन। तर जुन पुरुषमा अविद्या रूपी विकार रहेको छैन उसले ज्ञान मात्रबाट पनि मोक्ष प्राप्त गर्न सक्दछ। अष्टवक्र भन्नुहुन्छ, अज्ञानी मूर्खले चित्तको निरोध गरेका कारणले ब्रह्मस्वरूप हुने इच्छा गर्दछ।
यसैले उसले ब्रह्मलाई प्राप्त गर्न सक्दैन र जुन ज्ञानीले आफू ज्ञानी भएको निश्चय गरिसकेको छ उसले मोक्ष प्राप्तिको कामना नगरे तापनि मोक्ष प्राप्त गर्दछ। जुन अज्ञानी पुरुष छ उसको मान्यता अनुसार मैले वेदान्त शास्त्र र आत्मविद गुरुको आधार नलिएर नै चित्तको निरोधबाट मात्र मोक्ष प्राप्त गर्न सकु भन्ने भावना रहेको हुन्छ। यस प्रकारको दुराग्राही पुरुष संसारबाट मुक्त गराउने जुन ज्ञान छ त्यसबाट विमुख भएको हुन्छ। उसले संसारका मूलको विनाश गर्न सक्दैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, मूढ अज्ञानीले जुन कारणले चित्तलाई निरुद्ध गरेर शान्ति प्राप्त गर्ने इच्छा गर्दछ त्यसैका प्रभावले उसले शान्ति प्राप्त गर्न सक्दैन। जो ज्ञानी छ उसले आत्मतत्त्वका विषयमा निश्चय गरेर शान्ति प्राप्त गर्ने इच्छा गर्दैन, यसैले उसले शान्ति प्राप्त गर्दछ। अष्टवक्र भन्नुहुन्छ, जुन अज्ञानी पुरुष छ उसले प्रत्यक्ष रूपमा देख्न सकिने पदार्थहरूलाई सत्य मान्दछ, यसैले उसलाई कहिले आत्माको दर्शन हुन सक्दैन। र जुन ज्ञानी पुरुष छ उसले प्रत्यक्ष रूपमा देखिने पदार्थहरूलाई देख्दैन, तर तिनीहरूको कारण रूपी सर्वत्र विद्यमान ज्ञान स्वरूप आत्मालाई मात्र देख्दछ, यसैले ऊ सधैँ आत्मामा लीन रहन्छ। अष्टवक्र भन्नुहुन्छ, जुन अज्ञानी पुरुषले शुष्क चित्तको निरोध गर्ने हट अर्थात् अटल प्रतिज्ञा गर्दछ उसले चित्तलाई निरोध गर्नै सक्दैन। अज्ञानी मात्र चित्तको निरोधका लागि समाधिस्थ हुन्छ। तब जब ऊ समाधिबाट उठ्छ त्यसपछि उसको चित्त सांसारिक पदार्थहरूमा फैलिन्छ र जुन आत्माको स्मरण गर्ने योगी छ उसको चित्त निश्चल हुन्छ। उसको चित्त सधैँ आत्मामा मात्र लागिरहेको हुन्छ, यसैले सधैँ उसको समाधि भइरहेको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, कुनै एक न्यायशास्त्रको विद्वानको मान्यता अनुसार भावरूपी प्रपञ्च परमार्थभन्दा सत्य छ र कुनै शून्यवादीको मान्यता अनुसार सबै प्रपञ्च शून्य रूपी छ, किनकि शून्यबाटै त्यसको उत्पत्ति भएको हुन्छ र हजारौं मध्ये कुनै एउटाले आत्मतत्त्वको अनुभव गर्न सक्दछ। ऊ सधैँ भाव र अभाव दुवैको त्याग गरेर एवं शुद्ध चित्त भएर आफ्नै आत्माको आनन्दमा मग्न रहेको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, अज्ञानी पुरुषले शुद्ध निर्मल द्वैतबाट रहित व्यापक आत्माको अनुभव गर्न सक्दैन, किनकि उसको मोह सांसारिक पदार्थहरूबाट अलग भएको हुँदैन, यसैले उसलाई आत्माको साक्षात्कार हुन सक्दैन। जबसम्म ऊ जीवित रहन्छ त्यस समयसम्म कहिल्यै सुख प्राप्त गर्न सक्दैन। आत्माको साक्षात्कार नभएसम्म सन्तोष प्राप्त हुने सम्भावना रहँदैन। अष्टवक्र भन्नुहुन्छ, जसलाई आत्माको साक्षात्कार भएको हुँदैन त्यसको बुद्धिले सांसारिक आश्रयको आश्रय लिएको हुन्छ र जो निष्काम जीवनमुक्त छ उसको बुद्धिले आत्माको आश्रय लिन्छ। आत्मामा रहने स्थिर भएकाले त्यो बुद्धि पनि सधैँ स्थिर रहन्छ। अष्टवक्र भन्नुहुन्छ, अविवेकी मुमुक्षु विषयरूपी बाघहरूलाई देखेर भयभीत हुन्छ र चित्तको वृत्ति एकाग्र गर्नका लागि पहाडको गुफामा प्रवेश गर्दछ, तर उसको कार्यसिद्धि हुन सक्दैन। उसको मनको वृत्ति फैलिरहेको हुन्छ र ऊ सधैँ दुखी भइरहेको हुन्छ। उसलाई अलिकति मात्र पनि शान्ति प्राप्त हुन सक्दैन। जुन ज्ञानी जीवनमुक्त छ उसले विषयरूपी बाघहरूलाई काल्पनिक पदार्थहरू जस्तै सम्झेर तिनीहरूबाट भयभीत हुँदैन। वासनारूपी पुरुष रूपी सिंहलाई देखेर असमर्थ भएको विषयरूपी हात्ती चुपचाप भाग्दछ र त्यो प्रियवादी अर्थात् संसारी पुरुषले ईश्वरबाट अभिप्रेरित भएको त्यो वासना रहित पुरुषका समीपमा आफै गएर सेवा गर्दछ। अष्टवक्र भन्नुहुन्छ, जसको संशय हटिसकेको छ, जसको मन निश्चल भएको छ, जुन जीवनमुक्त ज्ञानी पुरुष यस्तो छ उसले यम र नियम आदिका क्रियाहरूलाई अभिमानपूर्वक ग्रहण गर्दैन, किनकि उसमा कर्तापनको अभिमान रहेको हुँदैन। यसैले सांसारिक दृष्टिमा उसले सबै क्रिया गरिरहेको देखिए तापनि यथार्थ रूपमा ऊ निष्क्रिय भएर आफ्नै आत्माको आनन्दमा स्थिर रहन्छ। अष्टवक्र भन्नुहुन्छ, विशुद्ध ज्ञानको श्रवण मात्र गर्नाले जसमा शुद्ध अखण्डकार बुद्धि उत्पन्न भएको छ त्यही आफ्नो आत्माको स्वरूपमा अवस्थित रहेको हुन्छ। उसले न आचरणलाई न अनाचरणलाई अर्थात् न शुभ न अशुभ कर्म गर्दछ, न त्यसबाट रहित हुने इच्छा गर्दछ, किनकि ऊ सधैँ आफ्नो मनमा मग्न रहन्छ। जब ज्ञानी पुरुषले कुनै शुभ अथवा अशुभ कर्म गर्नुपर्ने अवस्था सृजना हुन अर्थात् आउँछ त्यस समयमा उसले त्यो कर्म अत्यन्त सहजतापूर्वक गर्दछ, किनकि उसको व्यवहार बालकको जस्तै हुन्छ। अष्टवक्र भन्नुहुन्छ, ज्ञानीले स्वतन्त्रतापूर्वक अर्थात् राग द्वेषबाट पूर्ण रूपमा अलग भएर सुख प्राप्त गर्दछ र त्यही स्वतन्त्रताबाट आत्मज्ञान पनि प्राप्त गर्दछ र त्यही स्वतन्त्रताका आधारमा उसले परम सुख प्राप्त गर्दछ र स्वतन्त्रतापूर्वक अवस्थित भएको पुरुषले परम शान्ति प्राप्त गर्दछ।
अष्टवक्र भन्नुहुन्छ, जुन समयमा ज्ञानी पुरुषले आफूलाई अकर्ता र अभोक्ता सम्झन्छ, त्यसै समयमा उसको चित्तको सबै वृत्तिहरू यथार्थ रूपमा नष्ट हुन्छन्। अर्थात् उसले म यो काम गर्दछु र त्यसको फल मलाई प्राप्त हुन्छ भन्ने भावना राखेको अवस्थामा उसको चित्तमा वृत्तिहरू उत्पन्न हुन्छन् र ऊ दुखी हुन्छ। तर जब उसले अकर्ता र अभोक्ता भएको निश्चय गर्दछ, त्यसपछि उसको चित्तका सबै वृत्तिहरू नष्ट हुन्छन् र उसले शान्ति प्राप्त गर्दछ। अष्टवक्र भन्नुहुन्छ, जुन पुरुष कामनाबाट पूर्ण रूपमा अलग भएको छ, जसको स्वाभाविक स्थिति पनि शोभायमान अर्थात् शोभा सम्पन्न हुन्छ, किनकि त्यसमा कुनै बनावटी भाव रहेको हुँदैन, र जुन अज्ञानी कामनाबाट व्याकुल भएको छ, त्यसको बनावटी शान्ति शोभा सम्पन्न हुन सक्दैन। अष्टवक्र भन्नुहुन्छ, जुन ज्ञानी पुरुषको चित्तका सबै कल्पनाहरू यथार्थ रूपमा नष्ट भइसकेका हुन्छन्, उसले प्रारब्धका वशमा परेर कहिले भोगहरूमा क्रीडा अर्थात् विलास गर्दछ, कहिले प्रारब्ध अनुसार पर्वत र वनहरूमा घुमफिर गरिरहन्छ, तर त्यसको चित्त सधैँ शान्त रहन्छ, किनकि ऊ आसक्ति र कतापनको झुठो ज्ञान वा कल्पनाभन्दा पूर्ण रूपमा अलग रहेको हुन्छ। ज्ञानी पुरुषको हृदयमा शास्त्रको ज्ञाता, देवता र तीर्थको पूजा गर्दाका अवस्थामा तथा स्त्री, राजा, पुत्रादिलाई देख्दाका अवस्थामा पनि कुनै किसिमको वासना उत्पन्न हुँदैन। हे जनक, जो शास्त्रको ज्ञाता ब्रह्मज्ञानी हुन्छ, उसमा इन्द्र, अग्नि आदि देवताहरूको, गङ्गा आदि तीर्थहरूको पूजा गर्दाका अवस्थामा कुनै कामना उत्पन्न हुँदैन, किनकि ऊ निष्काम हुन्छ र अत्यन्त सुन्दर स्त्री, पुत्रादि एवं राजालाई देख्दा पनि उसको चित्तमा कुनै वासना उत्पन्न हुँदैन, किनकि ऊ सर्वत्र समबुद्धि भएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जुन जीवनमुक्त ज्ञानी हुन्छ, उसको नोकरहरूबाट, पुत्रहरूबाट, स्त्रीहरूबाट, कन्याहरूबाट र वरवधुहरूबाट तिरस्कार गरिए तापनि त्यसको चित्तमा कुनै विकार उत्पन्न हुँदैन, र जसको सत्कार गर्दा पनि हर्ष उत्पन्न हुँदैन, किनकि राग द्वेषको कारक तत्त्व जुन मोह छ, उसमा त्यसको पूर्ण रूपमा अभाव भएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, लौकिक दृष्टिमा दुखी भएको देखिए तापनि यथार्थमा ऊ दुखी भएको हुँदैन, र लौकिक दृष्टिमा हर्षित भएको देखिए तापनि यथार्थमा ऊ हर्षित भएको हुँदैन। यस प्रकारको ज्ञानीको आश्चर्यमय लीलाका विषयमा त्यस्तै ज्ञानीले मात्र जान्दछ, अन्यले जान्न सक्दैनन्। अष्टवक्र भन्नुहुन्छ, यो मेरो कर्तव्य हो, यस किसिमको निश्चयको नाम नै संसार हो। यसैले जीवनमुक्त ज्ञानीले त्यो कर्तव्य बुद्धिलाई देख्दैन र न त्यसको सङ्कल्प नै गर्दछ, किनकि ऊ सङ्कल्पबाट रहित, शून्य आकार र निराकार आदि सङ्कल्पहरूबाट पनि रहित हुन्छ, तथा विकारहरूबाट रहित एवं जुन आध्यात्मिक आदि रोग छ तिनीहरूबाट पनि रहित हुन्छ। अष्टवक्र भन्नुहुन्छ, हे जनक, अज्ञानी शून्य मन्दिरहरूमा, वन र पर्वत आदि एकान्त स्थानहरूमा कर्महरू अर्थात् शरीर र इन्द्रिय आदिको कर्म कार्य नगरिरहे तापनि उसको चित्त सङ्कल्प र विकल्पका कारणले अत्यन्त व्याकुल भइरहेको हुन्छ, र ज्ञानीले लौकिक दृष्टिमा सबै किसिमका कार्यहरू गरिरहेको देखिए तापनि उसको चित्त व्याकुल हुँदैन, किनकि उसमा कुनै किसिमको सङ्कल्प विकल्प रहेको हुँदैन। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त भएको ज्ञानी व्यवहार आदि गर्दाका अवस्थामा पनि आत्मीय सुखमा अवस्थित रहेको हुन्छ। बस्दा, उठ्दा, सुत्दा, खाँदा, पिउँदा सबै क्रियाहरू गरिरहे तापनि ज्ञानीको चित्तमा सधैँ शान्त रहन्छ। अष्टवक्र भन्नुहुन्छ, आत्मज्ञानी पुरुषले लौकिक दृष्टिमा सांसारिक व्यवहार गरिरहेको देखिए तापनि उसमा अज्ञानी पुरुषहरूमा जस्तो दुःख उत्पन्न हुँदैन। ऊ समुद्रका जसरी उत्तेजना रहित भएर शोभा सम्पन्न भएर रहन्छ। अष्टवक्र भन्नुहुन्छ, अज्ञानी पुरुषको लौकिक दृष्टिमा इन्द्रियहरूका व्यापारीहरूको निवृत्त भएको जस्तो त अवश्य देखिन्छ, तर त्यो निवृत्त पनि प्रवृत्ति नै हो, किनकि उसमा भएका अहङ्कार आदिको निवृत्ति भएको हुँदैन, र ज्ञानीको लौकिक दृष्टिमा इन्द्रियहरूको प्रवृत्ति भएको देखिए तापनि त्यो निवृत्ति नै हो, र त्यसले मुक्तिहरूपी फल दिन्छ, किनकि उसमा अभिमानको अभाव हुन्छ। हे जनक, शारीरिक अभिमान भएको अज्ञानी पुरुषमा शरीरसँग सम्बन्ध राख्ने जुन धन, स्त्री आदि छन्, यदि कुनै कारणले गर्दा तिनीहरूमा वैराग्य उत्पन्न भए तापनि यथार्थमा यो वैराग्य होइन, तर जसको शारीरिक अभिमान पूर्ण रूपमा नष्ट भइसकेको छ, उसको शरीरसम्म सम्बन्ध राख्ने पुत्रादिमा न त राग रहेको हुन्छ र न शत्रु आदिमा वैराग्य हुन्छ। राग र वैराग्य त्यसमा हुन्छ जसको शरीरको अभिमान रहेको हुन्छ। हे जनक, अविवेकी पुरुषले भन्दछ, म भावना गर्दछु, म अभावना गर्दछु। यसरी सधैँ भावना र अभावनामा मात्र आसक्त रहन्छ, किनकि उसको भावना र अभावनामा अहङ्कार रहेको हुन्छ।
र जसले आफ्नो स्वरूपमा निष्ठा राख्दछ उसको दृष्टि भावना र अभावनाबाट यथार्थ रूपमा रहित भएर सधैँ आफ्नो आत्मामा मात्र आकृष्ट भएको हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जुन ज्ञानी पुरुषले बालकका जसरी कामनाबाट रहित भएर आफ्नो जन्ममा गरिएका कर्महरूको वशमा परेर अर्थात् प्रारब्ध अनुसार सबै कर्महरूको आरम्भमा लागे तापनि वास्तवमा उसले केही पनि गर्दैन, किनकि यो अहङ्कार रूपी विकारबाट रहित रहेको हुन्छ। यसैले उसमा कर्तापनको अभिमान रहेको हुँदैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, त्यही आत्मज्ञानी पुरुष धन्य हुन्छ जसको सबै प्राणी मात्रमा आत्मबुद्धि रहेको हुन्छ। यसैले उसको चित्त तृष्णाबाट पूर्ण रूपमा अलग रहेको हुन्छ। उसले सबै पदार्थहरूलाई हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुक्दा, खाँदा पनि केही गर्दैन, तर ऊ सधैँ शान्त रहन्छ। अष्टवक्र भन्नुहुन्छ, जुन ज्ञानी सधैँ सङ्कल्प विकल्पहरूबाट पूर्ण रूपमा रहित रहन्छ उसका लागि सांसारिक प्रपञ्च कहाँ र उसको दृष्टिमा स्वर्ग आदि कहाँ। उसको दृष्टिमा स्वर्ग आदि नै रहेको छैन भने उसको दृष्टिमा साधन रूपी यज्ञादि कर्मको के अर्थ। जब आत्मज्ञानी पुरुषका दृष्टिमा एउटा आत्मा मात्र सबैतिर व्यापक र परिपूर्ण भएको हुन्छ तब स्वर्ग नरक र तिनीहरूको प्राप्ति गराउने साधन रूपी पुण्य र पापादिको पनि कुनै अस्तित्व नै रहँदैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन ज्ञानी दृष्ट अर्थात् यस लोक र परलोकका फलहरूको कामनाबाट रहित भएको छ अर्थात् जो निष्काम छ त्यही परिपूर्ण स्वरूप भएको हुन्छ। अर्थात् जसको समाधि आफ्नो स्वरूपमा मात्र विद्यमान रहन्छ त्यही ज्ञानी हो। त्यो सर्वोत्तम भएर संसारमा घुमिरहेको हुन्छ। जुन ज्ञानी तत्त्वको ज्ञाता छ अर्थात् जुन ज्ञानीले आत्मतत्त्वको ज्ञान प्राप्त गरेको छ त्यसैलाई तत्त्वज्ञानी भनिन्छ, किनकि यो भोग र मोक्ष दुवैको कामना नभएको हुन्छ अर्थात् दुवैमा राग द्वेष नभएको हुन्छ। महत तत्त्व आदि जति पनि जगत रहेका छन् अर्थात् महत तत्त्व, अहङ्कार, पञ्चतन मात्रा, पञ्चमहाभूत र तिनीहरूको कार्यरूपी जति जगत छन् ती सबै नाम मात्रले फैलिएका छन् र आत्मा भन्दा अलग भएको अनुभूति हुन सक्दैन, तर यथार्थमा अलग छैनन्। जुन ज्ञानीले सबै कल्पनाको त्याग गरिदिएको हुन्छ, जो शुद्ध ज्ञान स्वरूपमा मात्र अवस्थित भएको हुन्छ, उसका लागि गर्न योग्य कुनै कार्य बाँकी रहँदैन। अधिष्ठानसँग साक्षात्कार भएपछि यो चराचर जगत कल्पना मात्र भएको अनुभव हुन्छ अर्थात् वास्तवमा केही पनि सत्य नभएको अनुभूति हुन्छ। जुन पुरुषलाई यस्तो ज्ञान हुन्छ उसले कुनै प्रयत्न गर्दैन, किनकि यो स्वाभाविक रूपमा नै शान्त स्वरूप हुन्छ। शान्ति प्राप्त गर्नका लागि फेरि उसले केही गर्नु पर्दैन। जुन ज्ञानीले शुद्ध स्वरूप सुप्रकाश ज्ञान स्वरूप आफैले आफैलाई देख्दछ त्यसले कुनै अन्य दृश्यवर्ग पदार्थलाई देख्दैन, जसलाई कहाँ कर्ममा राग हुन्छ र कहाँ विधि हुन्छ र उसको कुनै विषयमा वैराग्य हुन्छ र कसमा सम अर्थात् शान्ति हुन्छ। अष्टवक्र भन्नुहुन्छ, जसले ज्ञान स्वरूप आत्मामा कार्यसहित मायालाई देख्दैन उसको दृष्टिमा कहाँ बन्धन हुन्छ, कहाँ मोक्ष हुन्छ, कहाँ हर्ष र शोक हुन्छ। जसको संसार आत्मज्ञानसम्म मात्र हुन्छ अर्थात् आत्मज्ञान स्वरूप अन्त भएको संसारमा मायाको सवाल चेतनामा मात्र भ्रम रूपी कल्पना गरिएको जगतको आकार प्रकाशित हुन्छ। यस्तो दृढ निश्चय ज्ञानीको शरीर आदिमा अहङ्कार रहेको हुँदैन। ऊ ममता र कामनाबाट रहित भएर घुमफिर गर्दछ। जुन ज्ञानीले विनाशबाट रहित, सन्तापहरूबाट रहित आत्मालाई देख्दछ उसका लागि कहाँ विद्या हुन्छ र कहाँ शास्त्र हुन्छ, किनकि उसको दृष्टिमा न संसारको अस्तित्व रहन्छ र न शरीरको रहन्छ। उसले ज्ञान स्वरूप आत्मा बाहेक अन्य केही देख्दैन। अष्टवक्र भन्नुहुन्छ, यदि ज्ञानीले चित्तको निरोध आदि कर्महरूको त्याग गरिदियो भने पनि उसले मानसिक र वाचिक अलाप विलाप गर्ने गर्दछ। मूर्खले आत्माका विषयमा सुने तापनि आफूमा भएको मूर्खताको त्याग गर्दैन। चित्तमा विकार भएको व्यक्तिले आत्मतत्त्वको बारेमा सुने तापनि ज्ञान प्राप्त गर्दैन। अभिव्यक्ति बाहिरी प्रयत्नबाट विषयरहित भए तापनि मनका विषयहरूलाई धारण गर्ने गर्दछ। जुन ज्ञानीका कर्महरूमा रहेको भ्रम आत्मज्ञानको प्रभावले नष्ट भइसकेको हुन्छ उसले लौकिक दृष्टिमा कर्म गरिरहेको देखिन्छ, तर उसले म कर्म गर्दछु भन्ने अवसर कहिल्यै पाउँदैन, किनकि आत्मज्ञानको प्रभावले उसमा कर्म गर्ने चाहेको रहेको हुँदैन। अष्टवक्र भन्नुहुन्छ, हे जनक, जुन ज्ञानीको ममता रूपी सबै विकार हटिसकेको छ त्यसको दृष्टिमा कहाँ संसार, कहाँ अन्धकार रहेको हुन्छ र अन्धकारको अभाव भए पनि कहाँ अज्यालो हुन्छ। यी दुवै सापेक्षिक छन्।
एउटा भएपछि अर्को पनि हुन्छ, किनकि सांसारिक दृष्टिमा मात्र अन्धकार र उज्यालो हुन्छ। यो सांसारिक दृष्टि उसको आत्मदृष्टिबाट नष्ट भएको हुन्छ, यसैले उसको दृष्टिमा उज्यालो र अन्धकार रहँदैन। यस प्रकारको ज्ञानीलाई काल आदिको पनि भय हुँदैन। उसलाई न कहीँ लाभ हुन्छ न कहीँ हानि हुन्छ, न कसैमा राग हुन्छ न कसैमा द्वेष हुन्छ, उसबाट न कुनै वस्तुको ग्रहण हुन्छ न त्याग हुन्छ। वर्णन गर्न नसकिने स्वभाव भएको योगीका लागि कहाँ धैर्यताको आवश्यकता पर्दछ, कहाँ विवेक सम्पन्न भावको आवश्यकता पर्दछ। स्वभाव रहित भएको योगीका लागि कहाँ भय र निर्भयता हुन सक्दछ। ऊ सधैँ आनन्द स्वरूपमा अवस्थित रहेको हुन्छ। जीवनमुक्त आत्मज्ञानीको दृष्टिमा न स्वर्ग छ र न नरक छ। नास्तिकको दृष्टिमा यो लोक त छ तर परलोक हुँदैन र उसको दृष्टिमा न आत्माको अस्तित्व हुन्छ, अर्थात् उसले आत्मा पनि नभएको स्वीकार गर्दछ। उसले त सुन्नेलाई मात्र मान्दछ। ज्ञानी जीवनमुक्तको दृष्टिमा लोक र परलोक दुवै हुँदैन, तर उसको दृष्टिमा एक आत्मा मात्र सबैतिर परिपूर्ण रहेको हुन्छ। योगीको दृष्टिले आत्मा बाहेक अन्य केही पनि देख्दैन। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त आत्मज्ञानीले लाभका लागि प्रार्थना पनि गर्दैन र हानिका विषयमा सोचेर पनि चिन्तित हुँदैन, किनकि उसको चित्त परम आनन्द रूपी अमृतबाट पूर्ण रूपमा भरिएर तृप्त आनन्दित भएको हुन्छ। जुन ज्ञानी पुरुष विद्या र कामुक काम कर्महरूबाट यथार्थ रूपमा अलग भएको छ, उसले शान्ति आदि शुद्ध गुणहरूबाट सम्पन्न भएको पुरुषको स्थिति गर्दैन। अर्थात् ज्ञानवान सन्यासीले न कसैको स्थिति गर्दछ, न कसैलाई नमस्कार गर्दछ र न अग्निमा हवन आदि गर्दछ। यस्तो व्यक्ति सधैँ एकै ठाउँमा बस्दैन, अर्थात् यताउता घुमिरहन्छ। उसले कसैको निन्दा पनि गर्दैन र सुख दुःखमा समभाव राख्दछ। निष्काम भएकोले उसले कर्तव्य कर्मलाई पनि देख्दैन, अर्थात् उसका लागि केही पनि कर्तव्य कर्म हुँदैन। अष्टवक्र भन्नुहुन्छ, जुन ज्ञानी जीवनमुक्त छ त्यसले संसारप्रति द्वेष गर्दैन। उसले संसारलाई देखेकै हुँदैन। उसले आफ्नो आत्मालाई मात्र देख्दछ र यदि संसारलाई देखिहाल्यो भने पनि रोकिएको वृत्तिद्वारा देख्दछ। यसैले उसको संसारसँग द्वेष रहँदैन। परिपक्व अवस्थामा उसले आत्मालाई पनि देख्दैन, किनकि ऊ स्वयं आत्मस्वरूपमा भएको हुन्छ। यसकारण ऊ हर्ष, शोक र जन्म मृत्युबाट रहित भएको हुन्छ। जीवनमुक्त ज्ञानी निराश भएर नै शोभायमान हुन्छ, किनकि ऊ स्त्री पुरुष आदिको मायाबाट रहित भएको हुन्छ। यसैले ऊ विषयहरूमा पनि र भोगहरूमा पनि निष्काम भएको हुन्छ। आफ्नो शरीरको स्थितिका लागि पनि खानेकुरा आदिको चिन्ता गर्दैन। आत्मज्ञानीको परिचय दिने सिलसिलामा अष्टवक्र भन्नुहुन्छ, हे राजन, आत्मा स्वरूप प्राप्त गरेको पुरुष सर्वत्र व्याप्त हुन्छ। उसको अस्तित्व सबै ठाउँमा रहेको हुन्छ। उसको स्वतन्त्रतामा कहीँ पनि व्यवधान उत्पन्न हुन सक्दैन। ऊ जहाँसुकै स्वतन्त्रतापूर्वक घुमफिर गर्न सक्षम हुन्छ। उसलाई रात बिताउनको लागि घरको आवश्यकता पर्दैन। जहाँ पुग्दा सूर्य अस्ताउँछन् उसले त्यहाँ सुतेर रात बिताउँछ। ज्ञानीले विशेष रूपमा केही प्राप्त गर्ने प्रयास गर्दैन। प्रारब्ध अनुसार जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छ। उसलाई कुनै किसिमको माया मोहले प्रभावित पार्न सक्दैन। यसकारण ऊ सर्वत्र सन्तुष्ट रहन्छ। जुन ज्ञानीका लागि आफ्नो स्वरूप नै जमिन हो, विश्राम गर्ने स्थान हो, जसलाई आफ्नो स्वरूपमा विश्राम गर्नमा कुनै किसिमको चिन्ता हुँदैन, चाहे शरीर होस् अथवा नरहोस्, त्यही जीवनमुक्त हो, त्यही संसारबाट निवृत्त रहन्छ। जीवनमुक्त ज्ञानी पुरुष सबै किसिमका विकारहरूबाट पूर्ण रूपमा रहित भएर संसारमा घुमिरहेको हुन्छ। उसले आफूसँग केही पनि राख्दैन। उसलाई विधि र निषेधको बन्धन रहँदैन। ऊ स्वेच्छाचारी हुन्छ, आफ्नो विचार अनुसार घुमफिर गर्दछ। ऊ सुख दुःख जस्ता द्वन्द्व अथवा विकारहरूबाट अलग हुन्छ। उसमा संशयहरू पनि रहेका हुँदैनन्। ऊ कुनै पदार्थमा आसक्त हुँदैन। ममताबाट यथार्थ रूपमा अलग भएको जीवनमुक्त ज्ञानी शोभायमान हुन्छ, किनकि उसको दृष्टिमा माटोको डल्लो, ढुङ्गो र सुन बराबर हुन्छ। आत्मज्ञानको प्रभावले उसका हृदयको ग्रन्थि टुटिसकेको हुन्छ। उसको रजोगुण र तमोगुण रूपी विकार पूर्ण रूपमा नष्ट भइसकेको हुन्छ। जुन ज्ञानीले चित्तको कुनै विषयमा रुचि राख्दैन र जसको हृदयमा वासनाको अत्यन्त सानो अंश मात्र पनि रहेको छैन, त्यही भ्रमरहित ज्ञानी हो। त्यसको कसैसँग तुलना गर्नै सकिँदैन। जीवनमुक्त ज्ञानीले पदार्थहरूका विषयमा जाने तापनि जान्दैन, देखे तापनि देख्दैन, बताए तापनि बताउँदैन। लौकिक दृष्टिमा जानेको पनि हुन्छ, देखेको पनि हुन्छ, सुनेको पनि हुन्छ, तर परमार्थिक दृष्टिमा न देख्दछ, न सुन्दछ, न बोल्दछ। वासना रहित ज्ञानी बाहेक अर्को कसले यसो गर्न सक्दछ? कसैले पनि गर्न सक्दैन।
जुन ज्ञानीको उत्तम पदार्थहरूमा कामना बुद्धि रहेको हुँदैन र अनुत्तम पदार्थहरूमा दोष बुद्धि रहेको हुँदैन, त्यो सन्यासी होस् अथवा राजा होस्, संसारमा त्यही शोभायमान हुन्छ। राजाहरूमा निष्काम जनक र श्री रामचन्द्रजी भए, जसको यसका विषयमा आजसम्म पनि संसारमा प्रशंसा हुने गर्दछ। र सन्यासी अर्थात् वैरागीहरूमा जड भरत, दत्तात्रेय र याज्ञवल्क भएका हुन्, जसको असल चरित्र सबैको दृष्टिको हातमा लिएको कलम जस्तै नै देखिरहेको छ। अष्टवक्र भन्नुहुन्छ, जो निष्कपट योगी छ, कोमल स्वभाव भएको छ, आत्मनिष्ठ भएको छ, पूर्ण अस्ति छ, स्वेच्छापूर्वकको आचरण गर्दछ, जसका लागि सङ्कोच कहाँ हुन्छ, उसको कर्तृत्व पनि कहाँ हुन्छ, अर्थात् कहीँ पनि हुँदैन, किनकि पदार्थहरूमा उसको भ्रम रहेको हुँदैन। आत्मामा विश्राम गरेर तृप्त भइसकेको एवं आशारहित भएको र शोकबाट यथार्थ रूपमा अलग भएको तत्त्वज्ञानीको हृदयमा जुन अनुभव गरिएको हुन्छ, त्यो कसरी र कोसँग तुलना गरेर बताउने? जीवनमुक्त ज्ञानी सुसुप्त अवस्थामा रहेको भए तापनि सुसुप्तिवान हुँदैन र स्वप्नावस्थामा रहेको भए तापनि स्वप्नावस्थामा हुँदैन। जाग्रत अवस्थामा रहेको तापनि जाग्रत हुँदैन, किनकि तीनवटै अवस्थाहरूबाट जुन बुद्धि छ, ज्ञानी त्यसको साक्षी भएर त्यसबाट अलग रहन्छ। ज्ञानी जीवनमुक्त मनुष्यहरूको दृष्टिमा चिन्ताबाट सम्पन्न भएको देखिन्छ, तर यथार्थमा ऊ चिन्ताबाट पूर्ण रूपमा अलग रहेको हुन्छ। लौकिक दृष्टिमा ऊ सबै इन्द्रियहरूबाट सम्पन्न भएको देखिन्छ, तर यथार्थ रूपमा ऊ इन्द्रिय रहित हुन्छ। मनुष्यहरूका दृष्टिमा ऊ बुद्धिबाट सम्पन्न देखिन्छ, यथार्थमा ऊ बुद्धि रहित हुन्छ। मनुष्यहरूको दृष्टिमा ऊ अहङ्कार सम्पन्न देखिन्छ, यथार्थमा ऊ अहङ्कार रहित हुन्छ, किनकि उसले सबैतिर आफ्नै आत्मा परिपूर्ण भएको देख्दछ। जो आफ्नै आत्मामा आनन्दित भएको छ, त्यो अन्य कसैमा देखिँदैन। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त ज्ञानीले सांसारिक दृष्टिमा त विषयहरूको भोगद्वारा अत्यन्त सुख प्राप्त गरेको जस्तो देखिन्छ, तर यथार्थमा ऊ विषयजन्य सुख रहित हुन्छ र लौकिक दृष्टिमा शरीर आदिमा लागेका रोगहरूको कारणले दुखी भएको जस्तो देखिन्छ, तर आत्मदृष्टिमा ऊ सबै किसिमका दुःखहरूबाट पूर्ण रूपमा रहित रहेको हुन्छ, किनकि अन्तःकरण आदिकोसँग उसको झुटो ज्ञान वा कल्पना रहँदैन। अष्टवक्र भन्नुहुन्छ, संसारमा ज्ञानी पुरुष धन्य हुन्छ, किनकि लौकिक दृष्टिमा उसलाई विक्षेप भएको देखिए तापनि ऊ विक्षिप्त भएको हुँदैन, किनकि उसलाई स्वप्रकाश आत्माको अनुभव भइरहेको हुन्छ। र लौकिक दृष्टिमा ऊ समाधिमा बसेको देखिए तापनि यथार्थमा ऊ समाधिस्थ भएको हुँदैन, किनकि उसमा कर्तापनको झुटो भ्रम रहेको हुँदैन। फेरि ऊ लौकिक दृष्टिमा जड भएको जस्तो देखिन्छ, किनकि उसले जडको जस्तै व्यवहार गर्दछ। यसै गरी लौकिक दृष्टिमा ऊ पण्डित भएको जस्तो देखिन्छ, तर ऊ पण्डित पनि हुँदैन, किनकि उसमा अभिमान रहेको हुँदैन। यी सबै कारणहरूले गर्दा जीवनमुक्त धन्य छ। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त पुरुषलाई प्रारब्ध अनुसार जस्तो अवस्था प्राप्त हुन्छ, ऊ त्यसैमा प्रसन्न रहन्छ, अर्थात् आफ्नै स्वरूपमा अवस्थित रहन्छ। ऊ कहिल्यै विचलित हुँदैन र पहिले गरिएका तथा अब गर्नुपर्ने दुवै कर्महरूमा सन्तुष्ट रहन्छ। उसमा कुनै किसिमको अभिमान रहेको हुँदैन, यसैले उसले गरिएका र नगरिएका कर्महरूको स्मरण पनि गर्दैन। अष्टवक्र भन्नुहुन्छ, जीवनमुक्त ज्ञानी साधारण पुरुषहरूद्वारा स्तुति गर्दाका अवस्थामा प्रसन्न हुँदैन र निन्दा गरिए तापनि क्रोधित हुँदैन, एवं मृत्यु हुने अवस्थामा पनि भयभीत हुँदैन, किनकि उसको दृष्टिमा आत्मा नित्य छ, जन्म मृत्यु भन्ने कुनै वस्तु छैन। उसमा न त धेरै बाँच्ने इच्छा हुन्छ, न मृत्युको शोक हुन्छ। हे जनक, जुन शान्तचित्त भएको ज्ञानी छ, त्यो मनुष्यहरूको भिडभाड भएको ठाउँमा जाँदैन, किनकि तिनीहरूमा उसको अनुराग रहेको हुँदैन, र वनमा पनि जाँदैन, किनकि मनुष्यहरूमा उसको द्वेषभाव रहेको हुँदैन। जुनसुकै वनमा अथवा नगरमा शान्तचित्त भएर अवस्थित रहन्छ। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित श्री अष्टवक्र गीताको 18औं प्रकरण पूर्ण भयो। ओम